मिटिङको बारेमा भन्नुपर्दाखेरि मोबाइल मिटिङ हुनुभन्दा पहिला ट्रेनिङ पायौँ। ट्रेनिङ पाएपछि अब विषयवस्तु कसरी तयार गर्ने, पिक्चरहरू कस्तो कस्तो बनाउने, के गर्ने, दैनिक कार्यतालिका अनुसार कसरी जाने भन्ने अन्यल हुँदै थियो। हुँदाहुँदै सेतोगुरा संस्थाबाट मोबाइल मिटिङ पनि भयो। मोबाइल मिटिङ भएपछि चाहिँ अब विषयवस्तुहरू उहाँहरूले नै यसरी तयार गर्ने भनेर सँगै बसेर साथीहरू, वडाका सबै साथीहरू, बालकक्षाका साथीहरू भेला गराएर अनि कसरी मोबाइल मिटिङमा चित्रहरू कसरी बनाउने, पाठ्यक्रम अनुसार कसरी जाने भनेर महिनै पछि उहाँहरूले हामीलाई सहजीकरण गर्दै जानुभयो। अनि सहजीकरण गर्दै गएपछि हामीले पनि त्यही चित्रअनुसार, चित्र केही अप्ठ्यारो थियो हामीलाई, चित्र उहाँहरूले दिएपछि त हामीलाई सजिलो भयो। त्यही अनुसार हामीले गर्दै गयौँ। साथीहरूसँग नि अब आफ्ना वडाका साथीहरूसँग भेट भयो। तपाईँहरूले कसरी पढाइराख्नु भएको छ भन्ने छलफल भयो। उहाँहरूको नि गुनासो सुन्यो, आफ्नो पनि गुनासो व्यक्त गर्न पाइयो। आफूलाई भएको समस्या नि व्यक्त गर्न पाइयो। उहाँबाट यस्तो चाहिँ हो है, मैले यसो गरेँ भनेर साथीहरूले भन्नुभयो। यो विषयवस्तु अनुसार चाहिँ यसरी गऱ्यो भने राम्रो हुने रहेछ, मैले यसरी गरेँ, तपाईँहरूले कसरी गर्नुभयो भनेर छलफल भयो। छलफल भएपछि हामीले नजानेको कुरा पनि सेतोगुरा संस्थाबाट उहाँ म्यामहरूले सहयोग गर्नुभयो। अनि त्यति गरेपछि जान्यो पनि, विषयवस्तु पनि तयार भयो। अनि विषयवस्तु तयार भएपछि हामीलाई पढाउन पनि कक्षा कोठामा भाइ बहिनीहरूलाई विषयवस्तु प्रस्तुत गर्न पनि हामीलाई पाठ्यक्रम अनुसार सजिलो भयो। मोबाइल मिटिङको माध्यमले गर्दा साथीहरूको विद्यालयमा पुग्न पाइयो, उहाँको कक्षा कोठा अवलोकन गर्न पाइयो। आफ्नो कक्षा कोठा त जहिले गइन्थ्यो, अनि आफ्नो कक्षा कोठा बाहेक बिदाको समयमा मात्रै अन्त जाने देख्न पाइँदैन थियो। अनि मोबाइल मिटिङ हुँदा त देख्न पाइयो, कक्षा कोठा हेर्न पनि पाइयो, कसरी साथीले त्यहाँ सहजीकरण गर्दै हुनुहुन्छ त्यो पनि देख्न पाइयो। रमाइलो लाग्यो। हामी मोबाइल मिटिङमा स्कुलमा जान्छौँ, आफ्नो विद्यालयबाट अर्को विद्यालयमा जान्छौँ। जाँदाखेरि अब हामीले देख्छौँ नि त कक्षा कोठा हाम्रोभन्दा फरक कक्षा कोठा हुन्छ। सबैको एउटै कक्षा कोठा त हुँदैन, शैक्षिक सामग्री छुट्टै हुन्छ। त्यहाँबाट भएको त्यो अभिनय क्षेत्रमा राखिएको सामग्री छुट्टै हुन्छ। त्यहाँको सामग्रीहरू अनुगमन गर्छौँ। अनि अनुगमन गरेपछि अब हामीलाई नौलो लागेको सामग्रीको फोटो खिचेर ल्याउँछौँ। अनि त्यस पछाडि फोटो खिचेर ल्याएको सामग्री हामी पनि बनाउने कोसिस गर्छौँ नि त। कोसिस गर्छौँ। कक्षा कोठामा गएपछि त्यहाँ तपाईँले त यसरी बनाउनु भएछ, सामग्री कसरी बनाउनु भयो भन्ने कुरामा पनि छलफल हुन्छ होइन। अनि उहाँको व्यवस्थापन हेरिन्छ। हाम्रोभन्दा सबैको एउटै व्यवस्थापन हुँदैन, फरक किसिमको हुन्छ। अनि हामीलाई नि राम्रो लागेको पक्षहरू ल्याएर हामी पनि त्यही अनुसार गर्नको लागि प्रेरित हुन्छौँ। अनि त्यहाँ गएपछि पहिला त कक्षा कोठा नै अनुगमन गरिन्छ, कस्तो कस्तो रहेछ साथीको कक्षा कोठा भनेर हेरिन्छ। त्यस पछाडि चाहिँ अनि हामी मोबाइल मिटिङको प्रक्रियामा जान्छौँ।